नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। जसपाका महन्त ठाकुर सहित 4 नेता पार्टीबाट निष्कासन। निर्वाचन आयोगलाई समेत निष्कासनको जानकारी। न्यायाधीश द्वय कार्की र भट्टराईद्वारा इजलास बहिष्कार। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको अर्को सुनवाई जेठ 23 गते हुने। चीन सरकारद्वारा प्राप्त 9 लाख भेरोसेल खोप काठमाडौँ आइपुग्यो। जेठ 23 गतेबाट वडा वडामा लगाइने। कोरोना विरुद्धको लडाईँ जितिएको घोषणा गर्नु हतार हुने अमेरिकी सरुवा रोग विशेषज्ञ डाक्टर फाउसीको भनाई। जोखिम कायमै। र स्पेनिश डिफेन्डर एरिक गार्सिया इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छोड्दै पुरानो क्लब बार्सिलोना फर्किए। अब पूरा समाचार। काठमाडौँ उपत्यका प्रशासनले पुनः एक साता निषेधाज्ञा लम्ब्याउने तयारी गरेको छ। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको भर्चुअल बैठकले निषेध गरिएका केही प्रावधान हटाएर एक साता निषेधाज्ञा थप्ने तयारी गरेको हो। अघिल्लो साता बन्द गरिएका खाद्यान्न र किराना पसललाई खोल्न दिने पनि विषयमा गहन छलफल भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। बुधबार पुनः बैठक बस्ने र अन्तिम निर्णय गरिने प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षले अध्यक्ष महन्त ठाकुर सहित 4 जना नेतालाई पार्टीबाट निष्कासन गरेको छ। बहुमत कार्यकारिणी सदस्यहरूको बैठकले अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य लक्ष्मण लाल कर्ण र सर्वेन्द्र नाथ शुक्लालाई पार्टीबाट निष्कासन गरेको हो। पार्टी हित विपरीत काम गरेको भन्दै जसपाले 4 नेतालाई पार्टीको सदस्यबाट निष्कासन गरेको जानकारी निर्वाचन आयोगलाई समेत दिइसकेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पक्षले केपी शर्मा ओली नेतृत्वको सरकारमा जाने तयारी गरिरहेको छ। नेपाली कांग्रेसले कोरोना महामारी विरुद्ध बायोमेडिकल इन्जिनियर सहितको स्वास्थ्य उपकरण सहजीकरण अभियान सञ्चालन गर्ने जनाएको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न सञ्चालन गरिने अभियानका लागि कांग्रेसले इन्जिनियरहरू सम्मिलित स्वयंसेवी समूह गठन गरेको छ। नेपाली कांग्रेसले मंगलबार एक विज्ञप्ति जारी गर्दै स्वयंसेवी समूहले कोरोना उपचारका लागि उपकरणहरूको पुनर्निर्माणमा अस्पताल, स्वास्थ्य संस्थाहरू एवं आवश्यकीय व्यक्तिहरूलाई देशव्यापी रूपमा निशुल्क सेवा प्रदान गर्ने बताएका छन्। कोरोना रोकथाम तथा नियन्त्रण गर्न विषयगत सेवा उपलब्ध गराउन आवश्यकता महसुस गरी अभियान प्रारम्भ गरिएको कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। नेकपा एमाले पार्टी एकताको प्रयास जारी राख्ने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमालेको स्थायी कमिटी बैठकले पार्टीको आन्तरिक एकतालाई सुदृढ गर्नका लागि भइरहेका छलफलहरूको समीक्षा गर्दै पार्टीको एकताको निम्ति अन्तिमसम्म पनि प्रयास जारी राख्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो। आन्तरिक एकतालाई सुदृढ गर्नका निम्ति भइरहेका छलफलहरूको बारेमा पनि हामीले संक्षिप्त विवेचना गरेका छौँ र नेतृत्वको तर्फबाट एकताका निम्ति अन्तिम समयसम्म पनि प्रयत्न जारी राख्ने हामीले छलफलहरू गरेका छौँ। त्यस ढङ्गको निष्कर्ष निकालेका छौँ। बैठकले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्नका निम्ति दबाब दिइएको भन्दै त्यस्तो दबाब स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल नखाने भएकाले यस्तो गतिविधि गर्नु नहुने निष्कर्ष निकालेको प्रवक्ता गेवालीले बताउनुभयो। अस्वस्थ खालका गतिविधिहरू भइरहेका छन्, त्यसको बारेमा समीक्षा गर्यौँ
आफूले भनेकै न्यायाधीश चाहिन्छ र आफूले भने जस्तै फैसला चाहिन्छ भन्ने ढङ्गले सृजना गरिएका दबाबहरू स्वतन्त्र न्यायपालिकाको मर्मसँग मेल खाँदैनन्। यस्ता कुराहरू उचित होइनन् र यस्ता हुनु हुँदैन भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसैगरी बैठकले बजेट जनताको चाहना अनुसारको अहिलेको आवश्यकतालाई पूर्ति गर्ने गरी आएको निष्कर्ष निकालेको छ। लुम्बिनीमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा पार्टीलाई अन्तर्घात भएको निष्कर्ष निकालेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै प्रवक्ता गेवालीले आजको बैठकमा माधव नेपाल पक्षका स्पष्टीकरण सोधिएका नेताहरूलाई कारबाही गर्ने बारे आजको बैठकमा एजेन्डा नभएको बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको अर्को सुनवाई जेठ 23 गते हुने भएको छ। संवैधानिक इजलास विवादमा परेका न्यायाधीश रहने कि नरहने भन्ने विषयमा टुङ्गो नलागेपछि वरिष्ठताका आधारमा न्यायाधीश नयाँ इजलासमा राखिने निर्णय गर्दै इजलास स्थगित भएको हो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विवादमा परेका न्यायाधीश रहने कि नरहने भन्ने विषयमा टुङ्गो नलागेपछि वरिष्ठताका आधारमा न्यायाधीश नयाँ इजलासमा राखिने निर्णय गर्दै इजलास स्थगित भएको छ। मुख्य विवादको पात्र रहेका इजलासमा नेकपा विभाजन सम्बन्धी फैसला गर्ने न्यायाधीश बमकुमार श्रेष्ठ र त्यसमा पुनरावेदन अस्वीकार गर्ने न्यायाधीश तेजबहादुर केसी समावेश भएको भनेर रिट निवेदकका कानून व्यवसायीले प्रश्न उठाएका थिए। तर मंगलबार दुवै न्यायाधीशले प्रतिनिधि सभा विघटनसँग सम्बन्ध नभएको भन्दै इजलासबाट अलग हुन अस्वीकार गर्नुभएको थियो। त्यस लगतै इजलासका सदस्यहरू दीपक कार्की र आनन्द मोहन भट्टराईले त्यसमा सहमति व्यक्त गर्दै इजलास छोड्नु भएको थियो। कार्की र भट्टराईले न्याय परिणाम मात्र नभई प्रक्रियामा समेत निष्पक्षता हुनुपर्ने भएकाले आफू इजलासबाट अलग हुने बताउनु भएको थियो। प्रतिनिधि सभा विघटनको मुद्दा हेरिरहेको संवैधानिक इजलासका न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईले संसद विघटनको मुद्दा नेकपा विवादकै मुद्दाको उपउत्पादन रहेको ठहर गर्नुभएको छ। मंगलबार संवैधानिक इजलासमा आफ्नो राय प्रस्तुत गर्दै दुई न्यायाधीशले संसद विघटनको मुद्दा फागुन 23 को फैसलाको उपउत्पादन भएको बताउनु भएको छ। न्यायाधीश कार्की र भट्टराईले आफूले निर्णय गरेको मुद्दाभित्र सो निर्णयका उपउत्पादन मुद्दा पनि पर्छन् भन्ने कुरा न्यायाधीशले राम्रोसँग बुझ्नुपर्ने बताउनुभयो। यस्तै मंगलबार नै प्रधान न्यायाधीश जबरा र सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य लगायतको टोलीसँगको छलफलमा एक साताभित्र वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्न सुझाव दिनुभएको थियो। छलफलपछि प्रधान न्यायाधीश जबराले संवैधानिक इजलास सञ्चालन सम्बन्धी नियमावली 2072 संशोधनका लागि सर्वोच्च अदालतको पूर्ण बैठकबाट निर्णय गरेर न्याय परिषदमा पेश गर्ने सहमति भएको थियो। संसद विघटन मुद्दाको सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूसहित न्यायाधीश दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठ रहेको संवैधानिक इजलास गठन गर्नुभएको थियो। प्रधान न्यायाधीश जबराले जेठ 23 गते अब वरिष्ठताका आधारमा नयाँ इजलास गठन गर्नुहुने भएको छ। पछिल्लो 24 घण्टामा देशभर 68 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशभर 5285 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मंगलबार विभिन्न जिल्लामा गरिएको 17147 पीसीआर परीक्षणमा 5285 जनामा कोरोना पुष्टि भएको जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,66,587 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै गत 24 घण्टामा 6,898 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 4,54,344 पुगेको छ। मंगलबार देशभर थप 68 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 7,454 पुगेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। चीनको राजधानी बेजिङबाट 8 लाख डोज भेरोसेल भ्याक्सिन लिएर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ आइपुगेको छ।
सरकारको सहयोगमा प्राप्त गरेको 10 लाख डोज खोप मध्ये मंगलबार 8 लाख डोज भेरोसेल भ्याक्सिन लिएर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ आइपुगेको हो। बाँकी खोप लिन राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको जहाज बुधबार चीन जाने तयारी गरिरहेको छ। त्यसैगरी तिब्बत स्वशासित क्षेत्र सरकारले दिने भएको 2 लाख मात्रा खोप मध्ये पहिलो लट आज बिहान काठमाडौँ आइपुगेको छ। मंगलबार बिहान युनान प्रान्तको राजधानी कुनमिङबाट हिमालय एयरलाइन्सले निशुल्क 2 लाख खोप नेपाल ल्याएको हो। हिमालय एयरलाइन्सको विमानले कुनमिङमा गर्ने कार्गो उडानका क्रममा 4 लटमा 2 लाख डोज खोप ल्याउने भएको हो। 4 उडानबाट कुल 417वटा बक्स खोप काठमाडौँ आइपुग्ने हिमालय एयरलाइन्सले जनाएको छ। एउटा उडानमा 105 बक्स ल्याउने जनाइएको छ। पहिलो उडान मंगलबार बिहान 6:30 बजे काठमाडौँमा अवतरण गरेको थियो। सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न निजी अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै स्तरका अस्पतालहरूलाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको मूल्य सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइट वा सूचना पाटीमा सार्वजनिक गर्न निर्देशन दिइएको छ। कोरोना महामारीको समयमा बिरामीको उपचार बापत चर्को शुल्क लिएको, अक्सिजनको समेत अत्याधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाएर आर्थिक व्ययभार थपेको, उपचारका लागि चाहिने सामान बिरामीलाई किन्न लगाएको तथा आवश्यकता भन्दा बढी औषधि किन्न लगाएको गुनासो आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड संक्रमण भएका व्यक्तिको उपचार सेवामा जुटिरहेका स्वास्थ्य कर्मीलाई सम्मान गर्न एक व्यावसायिक प्रतिष्ठान अगाडि आएको छ। काठमाडौँमा रहेको कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजले 1 करोड रुपैयाँ स्वास्थ्य कर्मीहरूलाई सम्मान स्वरूप पुरस्कृत गर्न दिने भएको हो। इन्टरप्राइजका अध्यक्षले कोरोना संक्रमितको उपचार सेवामा खटिएका देशभरिका 100 जना स्वास्थ्य कर्मीहरूलाई 1 लाख रुपैयाँको दरले सम्मान पुरस्कार दिन नगद सहयोग गर्ने बताएको छ। हामीले सेलेक्सनमा चाहिँ हामीहरू खासै धेरै इन्भल्भ नहुने र सेलेक्सन चाहिँ प्रोफेसनल टिमलाई मात्रै दिने, डाक्टर भगवान कोइरालाले लिड गर्नुभएको प्रोफेसनल टिमले गर्ने भन्ने छ। अनि प्राइज चाहिँ कसरी हामीले सोचेका थियौँ भनेदेखि उहाँलाई हामी सजेस्ट के गरेका छौँ भने लगभग 100 जनाले 1-1 लाख रुपियाँको दरले पाउन्, ताकि धेरै मान्छे धेरै रिच पुगोस्। किनभनेदेखि गाउँ गाउँमा साना सामुदायिक अस्पतालहरू, साना अस्पतालहरू धेरै छन्। त्यो धेरै अस्पताल भए हुनाले चाहिँ धेरै ठाउँमा यो पुरस्कार पुग्यो भनेदेखि भोलि अर्को गर्दाखेरिमा अझ बढी इन्करेजमेन्टको हिसाबले अरू मान्छे पनि सहभागिता हुन्छ भन्ने हिसाबले हामीले चाहिँ सकभर चाहिँ 100 जनालाई 1-1 लाख रुपियाँको दरले डिस्ट्रिब्युट गरिदिनुहोस् भन्ने हाम्रो सल्लाह छ। कोरोना संक्रमणको जोखिममा खटिएका स्वास्थ्य कर्मीहरूको कामको सम्मान र मनोबल उच्च बनाउन आफूहरूले सहयोग गर्न लागेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षीय सुदूरपश्चिम प्रदेश सभा सदस्य पठान सिंह बोहराले स्पष्टीकरण नबुझाएपछि दलका नेता प्रकाश बहादुर शाहले नसिहत पत्र पठाउँदै कारवाहीको चेतावनी दिनुभएको छ। प्रदेश सभा दलको निर्णयको फेरि पनि उल्लङ्घन गरेमा थप कारवाही गर्ने चेतावनी दिएको छ। संसदीय दलको निर्णय विरुद्ध सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्दै दलका नेता प्रकाश बहादुर शाहले स्पष्टीकरण सोधे पनि बोहराले दिनुभएको छैन। शाहले बोहरालाई नसिहत पत्र पठाउँदै संसदीय दलको निर्णय अवज्ञा गर्ने र अनावश्यक भ्रम सिर्जना गर्ने कार्यमा संलग्न नहुन सचेत गराउनु भएको छ।
बोहराले गत बुधबार बसेको प्रदेशसभा संसदीय दलले स्थायी कमिटीको निर्देशन विपरीत निर्णय गरेको भन्दै त्यसलाई अस्वीकार गर्ने बताउनु भएको थियो। एमालेको स्थायी कमिटीले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरे पनि प्रदेश संसदीय दलले तत्काल कायमै राख्ने निर्णय गरेको छ। गण्डकी प्रदेश सभामा प्रस्तुत बजेटको सिद्धान्त र प्राथमिकतामा भन्दा विपक्षले मुख्यमन्त्रीको वैधानिकतामाथि प्रश्न उठाएका छन्। विपक्षी सांसदले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत नलिई सरकार चलाउनु औचित्यहीन भएको तर्क गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सांसद प्रकाश चन्द्र दवाडीले मुख्यमन्त्री गुरुङले विश्वासको मत नलिई अगाडि बढ्न खोजेको भन्दै प्रश्न उठाउनु भएको छ। प्रदेश सरकार आफू पक्का नभई बजेट प्रस्तुत गर्न खोज्नु सान्दर्भिक नभएको जिकिर समेत गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद रामजी प्रसाद बरालले प्रदेश सरकार अवैधानिक र गैर जिम्मेवार रहेको भन्दै बजेटबारे कुनै सुझाव दिनुको औचित्य नरहेको बताउनु भएको छ। प्रदेश सरकार अल्पमतको भएकाले पहिले सदनबाट विश्वासको मत लिएर मात्रै प्रक्रिया अगाडि बढाउनु पर्ने सांसद बरालको माग रहेको छ। नेपाली कांग्रेसकी सांसद सरिता गुरुङले पनि असंवैधानिक सरकारले ल्याएको बजेटको प्राथमिकता र सिद्धान्तमा आफूले कुनै पनि सुझाव नदिने बताउनु भएको छ। कोरोना संक्रमणको दोस्रो लहर सुरु भएसँगै कृत्रिम अभाव देखाउँदै डडेलधुरामा कालोबजारी मौलाएको छ। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि गरेर व्यापारीले उपभोक्ता ठगिरहेका छन्। कोरोना संक्रमण बढ्दै गएको मौका छोपी कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गर्ने व्यापारी डिलरहरूलाई तत्काल कारबाही गर्न नागरिक समाजले माग गरेको छ। तेल, चिनी, चामल, ग्यास सिलिन्डर, तरकारी लगायत सबै वस्तुको मूल्य अत्याधिक बढ्दा उपभोक्ता मारमा परेका छन्। जिल्ला प्रशासन कार्यालय उद्योग वाणिज्य सङ्घले अनुगमन नगर्दा व्यापारीले आफू खुसी मूल्य बढाएका हुन्। तेलको मूल्यमा व्यापारीले अस्वाभाविक रूपमा उपभोक्ताको ढाड सेक्ने गरी मूल्य वृद्धि गरेको प्रति नागरिक समाजले आपत्ति जनाएको छ। कृत्रिम अभाव देखाएर कालोबजारी भएको र एक हप्तामै दैनिक उपभोग्य वस्तुको मनपरी मूल्य वृद्धिले कमाई नहुने विपन्न वर्गलाई तेल, चामल, चिनी किन्नै मुस्किल भएको छ। अभाव देखाएर चाहिँ धेरैभन्दा धेरै चाहिँ मूल्य लिइरहेको अवस्था देखिएको छ बजारमा र जिल्ला प्रशासन कार्यालयले पनि खासै अनुगमनको पार्ट चाहिँ भनेर चाहिँ अनुगमन गर्ने भनेको छ, तर चाहिँ अनुगमन प्रभावकारी देखिया छैन। अहिले बजारमा भइरहेको के हुन्छ त भने चाहिँ यो कालोबजारीलाई चाहिँ हटाएर उचित मूल्यमा ग्राहकले चाहिँ सहज रूपमा वस्तु तथा सेवाहरू उपलब्ध गर्न पाउन् भन्ने चाहिँ नागरिक समाजको जोरदार माग छ। कोरोना महामारीसँगै कालोबजारी रोकिएको छैन। नियमन गर्ने निकाय जिल्ला प्रशासन कार्यालय भने निरह बनेको प्रति नागरिक अगुवा आक्रोशित भएका छन्। वैशाख दोस्रो सातासम्म प्रति कार्टुन 1950 रुपियाँमै बिक्री भइरहेको खाने तेल कोरोना संक्रमण बढेसँगै एकाएक 2650 पुगेको छ। चामलमा पनि मूल्य वृद्धि भएको स्थानीय नागरिकको भनाइ छ। हाम्रो यो दैनिक जुन उपभोग्य सामग्रीहरू छन् जस्तै दाल, तेल, चामलहरू सबै आदि इत्यादिहरू अहिले चाहिँ पहिलेको तुलनामा अहिले छोइ नसक्नु छ। पहिला हामीले चाहिँ 1920 एउटा पेटीको चाहिँ तेल हामीले चाहिँ 1950 रुपियाँ लिन्थ्यो, अहिले 2650 भइरहेछ हैन। यसले गर्दाखेरि आम उपभोक्तालाई चाहिँ धेरै मार परेको छ। दैनिक उपभोग्य वस्तुको उत्पादन घटेपछि मूल्य वृद्धि भएको व्यापारीहरू बताउँछन्। गत वर्षभरि कोरोनाका कारण उत्पादनशील उद्योग सबै बन्द भए। कृषि क्षेत्र पनि ठप्प भएपछि कच्चा पदार्थ अभावका कारण मूल्य वृद्धि भएको व्यापारीहरू बताउँछन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। बेवारिसे अवस्थामा भेटिएको लोपन्मुख सेतो रतुवा मृगलाई सदर चिडियाखानामा राखिएको छ। घाँस काट्न जाँदा मानिसले भेटेर ल्याइएको सेतो रतुवा मृगलाई सब डिभिजन वन कार्यालय खोपासी र डिभिजन वन कार्यालय काभ्रेले सदर चिडियाखानालाई जिम्मा लगाएको हो।
सदर चिडियाखानाका भेटनेरियन डाक्टर पर्वतजङ थापाले सेतो रतुवा मृग चिडियाखानाले जिम्मा लिएको जानकारी दिनुभयो। अभिभावक गुमाएको अवस्थामा भेटिएको सेतो रतुवा मृगलाई चिडियाखानामा राखेर हेरविचार तथा संरक्षण गरिने उहाँले बताउनुभयो। यो प्रजातिको मृग लाखौँमा एक मात्रै भेटिने भन्दै लोपोन्मुख अवस्थामा रहेको उहाँले जानकारी दिनुभयो। यो चाहिँ तपाईको उनीहरुमा यो जंगलमा अब जंगलमा पनि मान्छेमा पनि हरेक जनावर अथवा मान्छेहरुमा यो चाहिँ यो जुन व्हाइट पिगमेन्टेसनहरु व्हाइट अब त्यो डिस्कलरेसनहरु जुन चाहिँ अब अरु कलरहरु नदेखिएर अनि त्यसपछि अरु कलरहरु पिगमेन्टेसन यो नहुने भएर अनि यिनीहरु चाहिँ यस्तो देखिन्छ अल्बिनो जात भन्छ यसलाई। आफूहरूले काठमाडौँ उपत्यका र काठमाडौँ बाहिरका पनि अप्ठ्यारोमा परेको अवस्थामा भेटिएका जनावरलाई उद्धार गरी संरक्षण गर्ने गरेको बताउनुभयो। रामेछापको सुनापति गाउँपालिका र खाडादेवी गाउँपालिकालाई सामुदायिक विकास समाजले स्वास्थ्य सुरक्षा सामग्री हस्तान्तरण गरेको छ। पीएसएफ लक्जमबर्गको आर्थिक सहयोग तथा टेड द जोम्स जर्मनी मार्फत सामुदायिक विकास समाजद्वारा सञ्चालित महिला तथा बाल सशक्तिकरण स्वास्थ्य तथा सरसफाई परियोजनाको सहयोगमा पालिकाको कोभिड अस्पतालका साथै 24 स्वास्थ्य संस्थालाई स्वास्थ्य सामग्री उपलब्ध गराइएको हो। 2 गाउँपालिकालाई गरी अक्सिजन कन्सन्ट्रेटर 6 थान, अक्सिजन सिलिन्डर 20 थान, पीपी सेट 500 थान, एन्टिजेन किट 200 थान, इन्फ्रारेड थर्मोमिटर 49 थान, सर्जिकल मास्क 20,500 थान प्रदान गरिएको छ। त्यस्तै पन्जा 4,500 जोर, सेनिटाइजर 5 लिटरको 6 वटा, 1 लिटरको 145 वटा, डिसइन्फेक्सन पम्प 10 वटा, डिसइन्फेक्सन लिक्विड 29 लिटर लगायत 17 थरीका स्वास्थ्य सुरक्षाका सामग्री प्रदान गरिएको हो। अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन सिलिन्डर, पीपी चाहिँ सेट अनि अक्सिमिटर लगायत चाहिँ हामीले अब यो सर्जिकल मास्कहरू अब त्यसै गरी सर्जिकल हामीले चाहिँ ग्लोभ्सका कुराहरू छन्। गाउँपालिका स्थित चाहिँ यो कोभिड-19 अब चाहिँ अस्थायी अस्पताल र सँगसँगै गाउँपालिकामा रहेका सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई चाहिँ लक्षित गरेर चाहिँ खाडादेवी गाउँपालिकाको लागि करिबन 20 लाख बराबरको चाहिँ सामग्रीहरू र सुनापति गाउँपालिकाको लागि करिबन 17 लाख बराबरको चाहिँ सामग्रीहरू हामीले प्रदान गरेका छौँ। गाउँपालिकालाई अत्यावश्यक स्वास्थ्य सामग्री प्राप्त भएको र प्राप्त सामग्री 1-2 दिनमै सम्बन्धित स्वास्थ्य संस्था तथा संक्रमितहरूसम्म पुर्याउने खाडादेवी गाउँपालिकाले जनाएको छ। यो सामानहरू हस्तान्तरण गर्नुभयो त्यसमा विशेष गरी फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले जति सामान वडा तहमा हाम्रो दायित्व पनि हो, हामी सम्बन्धित बिरामीहरू अहिले जुन संक्रमण भएर घरमै आइसोलेसनमा बस्नुभएको छ त्यो तहसम्म हामी तत्कालै आज भोलि नै त्यहाँ त्यो ठाउँमा पुर्याउँछौँ। सुनापति गाउँपालिका अध्यक्ष धावा लामाले प्राप्त स्वास्थ्य सामग्रीले संक्रमण रोकथाम तथा नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुगेको भन्दै थप सहयोगको लागि आग्रह गर्नुभयो। लड्ने क्षमता भएका औषधिमूलकदेखि रोकथामदेखि लिएर सबै कामहरू उहाँहरूले गरिरहनु भएको छ। त्यसकारणले यो संस्थाहरूलाई मुरी धन्यवाद दिँदै फेरि हामी आशा छ, भरोसा छ यो संस्थाले यति मात्रै होइन ठुलो कामहरू पनि गर्दैछन् र गरिरहेको पनि छ। त्यसकारणले गर्दाखेरि हामी अझ पनि आशा र भरोसाका साथ हामी गरिरहेका छौँ। सामुदायिक विकास समाजले स्वास्थ्य सामग्रीका साथै अन्य विभिन्न सामग्री उपलब्ध गराएको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले चिकित्सक तथा स्वास्थ्यकर्मीलाई कोरोना भत्ता एकमुष्ट उपलब्ध गराउने बताउनु भएको छ। जिल्ला विपद व्यवस्थापन समिति कालीकोटको बैठकमा सहभागी हुनुभएका मुख्यमन्त्री शाहीले जिल्ला अस्पताल कालीकोटका चिकित्सक तथा स्वास्थ्यकर्मीसँग छलफल गर्ने क्रममा यस्तो बताउनु भएको हो। मुख्यमन्त्री शाहीले स्वास्थ्यकर्मीलाई उच्च मनोबलका साथ काम गर्न अनुरोध गर्नुभएको छ। उहाँले आवश्यक व्यवस्थापन प्रदेश सरकारले गर्ने विश्वास दिलाउने प्रयास पनि गर्नुभएको छ।
विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको निधन भएको छ। विवेकशील अभियान तथा विवेकशील नेपाली दलका संस्थापक उनको मंगलबार अपराह्न 4:25 उपचारको क्रममा मेडिसिटी अस्पतालमा निधन भएको विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले जानकारी दिनुभयो। केही दिन अघि कोरोना संक्रमण भएपछि थापालाई अस्पताल भर्ना गरिएको थियो। विवेकशील साझा पार्टीका पूर्व संयोजक रहेका 44 वर्षीय थापा सामाजिक उत्प्रेरकका रूपमा समेत परिचित हुनुहुन्थ्यो। अब आर्थिक समाचार। पछिल्लो समय खानेतेलको मूल्य अस्वाभाविक रूपमा बढेको छ। उपभोक्ताको गुनासोका आधारमा अनुगमन गरेर विभागले तेलको मूल्य बढ्नुको कारण जानकारी गराउन नेपाल वनस्पति घिउ तेल उत्पादक संघलाई निर्देशन दिएको थियो। खानेतेल उत्पादकहरूको छाता संगठनको रूपमा रहेको संघले उद्योगीले अनुचित ढंगबाट खानेतेलको मूल्य नबढाएको दावी गरेको छ। संघले एक विज्ञप्ति जारी गर्दै व्यवसायीले मूल्य वृद्धि नगरेको भन्दै अन्तर्राष्ट्रिय रूपमा नै कच्चा पदार्थको मूल्य बढ्दा नेपालमा पनि त्यसको प्रभाव परेको जनाएको छ। उद्योगहरूलाई चाहिने मुख्य कच्चा पदार्थ अन्तर्राष्ट्रिय बजारबाट आयात गर्नुपर्दा अन्तर्राष्ट्रिय बजारको व्यापार अनुरूप नै नेपालको बजारको मूल्य निर्धारण हुने गर्दछ। 16 महिना यता तेलको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि हुँदा त्यसको असर नेपाली बजारमा परेको संघको भनाइ छ। सन् 2020 को मार्चमा प्रति मेट्रिक टन $614 रहेको सोयाबिनको तेलको मूल्य एक वर्षको अवधिमा $1279 पुगेको छ। यस्तै एक वर्ष अगाडि प्रति मेट्रिक टन $656 रहेको सनफ्लावरको तेलको मूल्य $1580 भएको छ। एक वर्षको तुलनामा असामान्य रूपमा कच्चा पदार्थको मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य बढेको व्यवसायीहरूले बताउँदै आएका छन्। सोमबार 45 अङ्कले घटेको शेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार पनि दोहोरो अङ्कले घटेको छ। मंगलबार 11.68% घटेर नेप्से परिसूचक 2771.15 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.69 अङ्कले घटेको छ। मंगलबार नेप्से परिसूचकसँगै शेयर कारोबार रकम पनि सुस्ताएको छ। आइतबार 17 अर्ब रुपैयाँ माथि कारोबार पुगेर ऐतिहासिक रेकर्ड कायम भएको थियो भने सोमबार 13 अर्ब माथिको कारोबार भएको थियो। मंगलबार 9 अर्ब रुपैयाँको पनि कारोबार हुन सकेन। मंगलबार दिनभर भएका 98,607 कारोबारबाट 216 कम्पनीका 1,97,83,345 किता शेयर किनबेच भएका छन्। कारोबार रकम भने 8 अर्ब 59,81,60,117 रुपैयाँमा रोकिएको छ। मंगलबार सुनको भाव तोलामा 300 रुपैयाँले बढेको छ। मंगलबारको लागि छापावाल सुनको मूल्य प्रति तोला 94,500 रुपैयाँ कायम भएको हो। त्यस्तै आजका लागि तेजाबी सुनको भाव 94,000 रुपैयाँ कायम भएको छ। सोमबार तेजाबी सुनको कारोबार 93,700 रुपैयाँमा भएको थियो। त्यसैगरी चाँदीको मूल्य 1,370 रुपैयाँ पुगेको छ, जुन सोमबार भन्दा प्रति तोला 10 रुपैयाँले बढी हो। अब खेलकुद समाचार। कोपा अमेरिका फुटबल ब्राजिलमा आयोजना हुने भएको छ। दक्षिण अमेरिकी फुटबलको सर्वोच्च निकाय कन्मेबोलले सोमबार कोपा अमेरिका ब्राजिलमा आयोजना हुने जनाएको हो। यसअघि कोपा अमेरिका अर्जेन्टिनामा आयोजना हुने तय थियो, तर कोरोना भाइरस महामारीका कारण अर्जेन्टिनाबाट प्रतियोगिता सारिएको हो। कोरोनाको दोस्रो लहरसँगै अर्जेन्टिनामा फुटबल गतिविधि 1 महिनाबाट स्थगित गरिएको छ। प्रतियोगिता आगामी जुन 13 देखि जुलाई 10 सम्म हुने तालिका रहेको छ। सन् 2020 मै आयोजना हुनुपर्ने कोपा अमेरिका फुटबल कोरोना भाइरस महामारीकै कारण 1 वर्ष पछि सरेको हो। सुरुवातमा कोपा अमेरिका अर्जेन्टिना र कोलम्बियामा संयुक्त आयोजना हुने
तय थियो, तर सरकार विरुद्ध चर्किएको आन्दोलनका कारण कोलम्बियालाई सहआयोजकबाट हटाइएको थियो। नाओमी ओसाकाले यस वर्षको फ्रेन्च ओपन छाडेकी छिन्। ओसाकाले ट्विटर मार्फत फ्रेन्च ओपन छाडेको घोषणा गरेकी हुन्। मिडियासँग कुराकानी नगर्ने अडान लिएकी ओसाकालाई आयोजकहरूले कारबाहीको चेतावनी दिएपछि अन्ततः प्रतियोगिता नै छाडेकी हुन्। आइतबार रोमानियाकी प्याट्रिसिया मारियालाई सोझो सेटमा पराजित गरेपछि पत्रकार सम्मेलनमा अनुपस्थित भएकी ओसाकालाई आयोजकले 15,000 अमेरिकी डलर जरिवाना लगाएका थिए। त्यसको एक दिनपछि चारै ग्रान्ड स्लाम आयोजकले संयुक्त वक्तव्य जारी गरी सञ्चार माध्यमसँग कुरा गर्न नचाहनेलाई प्रतियोगिताबाट निष्कासन गर्ने तथा भविष्यका ग्रान्ड स्लामबाट पनि निलम्बित गर्ने चेतावनी दिएका थिए। स्पेनिस डिफेन्डर एरिक गार्सिया इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छाड्दै औपचारिक रूपमा आफ्नो पुरानो क्लब बार्सिलोना फर्किएका छन्। गार्सियाले बार्सिलोनासँग 5 वर्षका लागि सम्झौता गरेका छन्। उनको रिलिज क्लब 400 मिलियन युरो तोकिएको छ। गार्सिया सन् 2017मा बार्सिलोना छाडेर सिटी पुगेका थिए। उनले पछिल्लो समय सिटीमा नियमित अवसर पाए पनि बार्सिलोना फर्कने निर्णय गरेका हुन्। 20 वर्षीय डिफेन्डर युरोपेली च्याम्पियनसिपका लागि स्पेनको राष्ट्रिय टिममा पनि समेटिएका छन्। उनले गत सेप्टेम्बरमा डेब्यू गरेका थिए। सन् 2008मा बार्सिलोनाको एकाडेमीमा आबद्ध उनले सिनियर टोलीमा स्थान बनाउन कठिन देखिएपछि क्याटलान क्लब छाडेका थिए। उनले क्लबसँग 2 वर्षको सम्झौता गरेका छन्। अब मौसम समाचार। आज राति प्रदेश 1 लगायत देशका पहाडी भूभागमा मौसम आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली भई प्रदेश 1 का केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यका प्रशासनले पुनः एक साता निषेधाज्ञा लम्ब्याउने तयारी गरेको छ। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको भर्चुअल बैठकले निषेध गरिएका केही प्रावधान हटाएर एक साता निषेधाज्ञा थप्ने तयारी गरेको हो। बुधबार पुनः बैठक बस्ने र अन्तिम निर्णय गरिने जनाइएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको अर्को सुनवाई जेठ 23 गते हुने भएको छ। संवैधानिक इजलास विवादमा परेका न्यायाधीश रहने कि नरहने भन्ने विषयमा टुङ्गो नलागेपछि वरिष्ठताका आधारमा न्यायाधीश नयाँ इजलासमा राखिने निर्णय गर्दै इजलास स्थगित भएको छ। पछिल्लो 24 घण्टामा देशभर 68 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। थप देशभर 5285 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मंगलबार विभिन्न जिल्लामा गरिएको 17,147 पीसीआर परीक्षणमा 5285 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्क छ। अमेरिकाका वरिष्ठ सरुवा रोग विशेषज्ञ एन्टोनी फाउचीले कोरोना भाइरस विरुद्धको लडाई अहिले नै जितिएको घोषणा गर्नु हतार हुने दावी गर्नुभएको छ। संक्रमण रोग सम्बन्धी अमेरिकाको राष्ट्रिय संस्थाका निर्देशक समेत रहनुभएका फाउचीले कोरोना भाइरसबाट संक्रमित र मृतकहरूको संख्या घटे पनि कोरोनालाई जितिसकियो भन्न नहुने बताउनु भएको छ।
स्पेनिस डिफेन्डर एरिक गार्सिया इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी छोड्दै औपचारिक रूपमा आफ्नो पुरानो क्लब बार्सिलोना फर्किएका छन्। गार्सियाले बार्सिलोनासँग 5 वर्षको लागि सम्झौता गरेका छन्। उनको रिलिज क्लब 400 मिलियन युरो तोकिएको छ। गार्सिया सन् 2017मा बार्सिलोना छोडेर सिटी पुगेका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भिडभाडबाट टाढै रहौँ, अनिवार्य मास्कको प्रयोग गरौँ। नमस्कार।